के भयो तलाई कस्तो बमेर आएको थिए बमिट आयो रे तरकारी पकाउँदै थिएँ त तेलको तेलको गन्धले पनि बमिट आउँछ र कोही कुरा गरेको होला कि अर्कै काम गरिस् र के काम गर्नु तरी बमिट चाहिँ आउँदैन है तेलको गन्धले नाटकै बढी गरियो अहिले त कस्तो हो क्या दिदी कस्तो तेलको गन्ध खोइ किन आयो एक्कासी हिजोसम्म त आएको थिएन कस्तो त्यो मलाई घिउको गन्धले हो कि तेलको गन्धले मलाई थाहा छैन सत्य कुरा बोल हो यहाँ बसेर बोल म पनि एक्लै भएर बुवा आमाले तँलाई यहाँ पठाएको भेना बाहिर हुनुहुन्छ अनि सत्य कुरा के हो भन्न सक्दिनस् कस्तो सत्य कुरा के हो र होइन भनिरहेछ कस्तो नपत्याउनु भयो क्या दिदी अहिले होइन भनेर मैले बताउँछु मलाई थाहा हुँदैन वाको काउनुको कारण वाको त पेट गडबड भयो भने नि आउँछ आउँछ कस्तै उल्टी गरेको थिएँ त्यहाँ सत्य बोल न म तेरो दिदी त हो नि होइन क्या दिदी साँच्चीकै हो साँच्चीकै हो नभन यसरी हानेर नि म तँलाई फेरि थाहा होला नि मेरो बानी त्यो हिजो मैले त बासी तरकारी खाएँ क्या त्यही भएर होला आज बासी तरकारी खाएर चाहिँ उल्टी आउँदैन झुट पनि कति बोल्न सकेकी हो क्या दिन झुट थप्पड अनि थाहा हुन्छ झुट बोले होइन क्या दिदी कस्तो भने नपताउनु भएर आफ्नै बहिनीमाथि नि विश्वास छैन बहिनीमाथि विश्वास गर्थेँ मैले कहिले त देखाएछ नि त अहिले कस्तो होइन दिदी त जहाँ भयो बमेट आउँदै अलिकति वाक वाक आउँदा पनि यस्तो नराम्रो सोच्नुहुन्छ क्या दिदीले त चेप्पाइ त नसोच्नु क्या दिदी तैँले मेरो कुरा नबुझ्या हो कि मैले तेरो कुरा नबुझेको हो कि तैँले आफै भन्न भोलि तैँले गल्ती गरिरहेछस् भने यो त बढ्दै जान्छ नि त त त कन्ने केटी होस् भोलि यो गाउँ समाजले के भन्छ तँलाई त आफै सोध त एकचोटि सत्य कुरा म तेरो दिदी हो बता न होइन क्या दिदी हो नपत्याउने क्या तपाईँ होइन नै भनेर जित है होइन नै भनेर जित भोलि यता यत्रो गराएर यसो गर्दै यहाँ आइस् भने तँलाई गोल त्यार निकाल्छु मैले यति कुरा याद राख मैले बहिनी पनि भन्दिनँ ख्याल गर्ने भन्यो भए भन राम्रो तरिकाले भन्यो भने नि तपाईँले पत्याउनुहुन्न क्या अरे के भन्ने हो र भन्न त भन् के हो र सत्य कुरा भने न पत्याउने हो अहिले भन्दै भनिदिनुहोस् त मैले कसरी पत्ताऊँ तपाईँले पत्याउनुहुन्न क्या मैले भने नि मैले अहिले तपाईँलाई यस्तो हो भने नि तपाईँले होइन के होइन भन्नुहुन्छ जिद्दी गर्नुहुन्छ त यस्तो त भन्ने तपाईँले अर्कै सोच्नुहुन्छ भनिदिनुहोस् ल भन् त तैँले मलाई आफ्नै आमा सम्झेर भन्न त दिदी पनि त आमा सम्मान होइन भन्न बहिनी भन् मलाई गाली पनि नगर्नु अनि होइन भनेर जिद्दी पनि नगर्नु है त म भन्छु ल भन् त सत्य कुरा के हो खोल त आज ल तपाईँको देवर हो क्या मेरो देवर अनि तिनी त बच्चै छन् त छन् बच्चै तपाईँको देवर अस्ति त्यो एक डेढ महिना अगाडि तल म खेतमा खाना पुऱ्याउनु जाँदाखेरि अनि त बाउलाई स्क्याउ कि केटी नहुने कुरा नला आरोप नला के उसलाई यस्तो फुच्चेको आमा के बोल्छ कि यसले त कामै नलाग्ने भइस् मेरो घरको इज्जत पनि फाल्ने भइस् अब मैले के गर्ने त्यस्तो बच्चाले तँलाई ए प्रभु मैले भने नि तपाईँले पत्याउँदैन भनेर तपाईँको देवरको काम त भने जबरजस्ती हुँदैन भन्दा पनि मैले जबरजस्ती अब उसको अगाडि मैले के लाग्छ उ बच्चै भयो बच्चा छ 18-20 वर्षको मान्छे बच्चा हुन्छ मान्छे हेर त बच्चै छ 18-20 वर्ष पनि बच्चै हो त कति ठुली भइसकिस् तेरो उमेर तँलाई थाहा छ होला नि अनि त्यस्तो बच्चासित त गइस् म गा हो र जबरजस्ती गर्न आयो जबरजस्ती गरिरह कति नि मै गा जस्तो नगर्नु है मलाई यत्रै ठुली भएर बुढी भइसके तेरो अलिकति दिमाग बुझ्दैन भनेको त बहिनी होस् कि मेरो साउँदै भइस् क्या त देवरलाई मैले कसरी मुख देखाउनु यो घरमा मैले भने होइन त अघि पत्याउनुहुन्न भनेर त मोर के बरु बाँच्नुभन्दा मोर नबाँच जे गर्नु थियो माइतै गरेको भए मलाई आनन्द हुन्थ्यो अब मैले बुवा आमालाई के भन्ने भन् त मलाई के दादा तपाईँको देवरलाई भन्नु नि त अनि देवर चाहिँ आएन के त माथि तँ गइस् होला नि जान्छु म यत्रो बुढी भएर चाहिँ अलिकति होस् हुँदैन भने यो दिदीको देवर हो सानो छ भन्ने कुरा थाहा छैन तँलाई म गाउँ हो र अनि कस्तो अनि म अब देवरको हो कि कसको
अब देवर आउँछन् अनि छर्लङ्ग थाहा हुन्छ दुइटालाई एकै ठाउँमा राख्छु अनि बल्ल म कुरो गर्छु यस्ता नाक काट्ने बहिनी चाहिँ मलाई चाहिँदैन के कमसेकम दिदीको घर बसेपछि अलिकति इज्जत धानेर बस्नुपर्छ नि लाज शरम नभकी बुवाआमाले थाहा पायो भने के भन्छन् होस् छैन डन्ठे खा छ दुनियाँसँग हिँड्या छ यस्तो बहिनी हुनुभन्दा त नभएकै ठिक बरु बाबु खेत खनेर सकियो सकियो सबै भ्याएर आउनुभयो नि एउटा कुरा सोधौँ हजुरलाई आजभन्दा डेढ महिना अगाडि खेत खन्दाखेरि केही घटना घटेको थियो त्यस्तो त केही घटेको थिएन गोरु चाहिँ जुध्यायो हाम्रो खेतमा गोरु जुधेर धमाधम हैरान अनि बल्ल बल्ल छुट्याएको हाम्रो त्यो पल्ल छुट्याउने चाहिँ तपाईँ हो साह्रो नमजाले गोरु जुध्यायो त्यहाँ अरू मारामारी भयो नि त्यहाँ अरू केही घटना त घटेको थिएन अरू त त्यस्तो केही घट्यो सत्य बोल्नु है बाबु म झुट मलाई मन पर्दैन सत्य बोल्नु नत्र भने तपाईँको ढाड फुस्काएर पठाइदिन्छु मैले देवर पनि भन्दिनँ आज के भयो भाउजूलाई के भयो होइन क्या कि दाइले के भन्यो दाइले पनि केही भने होइन मैले त रामाराम तपाईँलाई हेर्नु है मलाई कति भइसक्यो आज के भयो त्यस्तो ओए आइज बाहिर या निक्ली बाहिर के हो तिमीहरू दुईजनाको चर्ती गला के हुनु के छैन कस्तो केही छैन हो मैले त सत्य कुरा खोल्नु के डेढ महिना अगाडि के भएको थियो यहाँ मैया रानीलाई के गर्नु भएको थियो त्यो कुरा त यहाँ चाहियो नि त मलाई त डेढ महिना अगाडि के हुनु अब डेढ महिना अगाडि चोल्टिनुमा म खेतमा खाजा खाना पुऱ्याइदियो अनि खाऊ अरू त के भयो ए खाएको मात्र हो अनि त्योभन्दा अरू केही पनि भएन कहाँ हुनु त्यहाँभन्दा माथि त के गर्नु उसले झुट बोल्यो अब भएको थियो उसले जबरजस्ती गरे अब मलाई के भन्छ तपाईँलाई लात लाग्दैन बहिनीको खुसिया छ बहिनीको फुस्के होइन है तपाईँको वंश यतातिर बस्या कुन चाहिँले बोकायो होला नि यहाँ मलाई हेर त सत्य बोल्नु है बाबु सत्य बोल्नु तपाईँको बहिनी चाहिँ ठिक लागेन हजुर मलाई हेर त अहिले आएर मेरो बहिनी ठिक लागेन अरे मैले यसैले पाइपले बालेर यहाँ झुन्नाइदिउँ कहाँ झुन्ड्याउने कुराहरू हुन्छ अब तपाईँ बहिनीमा दुनियाँसँग यताउता गरेर तपाईँको बहिनी अरूसँग हिँड्यो होला दुनियाँसँग अरे यस्तो बहिनी हुनुभन्दा नभएको ठिक किन झुट बोल्छ र अनि आज मैले झुट बोले यहाँ त झुट बोल्ने तपाईँ पनि सत्य भन्नु न हो भने हो भन्नु होइन भने होइन भन्नु के भरोसा हेर्दा सानो सानो हुनुहुन्छ तपाईँको मनभित्रको कुरा कसले जानु हो भने हो भन्नु नलुकाउनु त्यस्तो केही होइन भाउजू तपाईँको बहिनी चारामा चाहिँ ठिक लागेन आज झन्ड हेर्नु त अब हाम्रै घरमा आएको छ दिदी घरमा आएको छ बसिरहेको छ खाएको छ अनि मलाई नै फसाउने मेरो बहिनीले पनि झुट बोलेकी छैन के तपाईँले नगरिकन त्यसले भनिन बुझ्नुभयो नि यत्रो बुढी कन्या बस्छ होला नि अब यही बुढी कन्यालाई बिहे गरेर भित्र आउने भित्र त्यो छोरो हो कि छोरी हो स्विकार्नु परेन दिदीको भाग खोसौँला भनेर होला उस्तै पऱ्यो अब दिदीको भागको कुरा छोड्नु अब त्यसको भाग त्यसले हानियो मेरो भाग मैले हानियो यसको बिजेत भएको त मैले देख्न सक्दिनँ बिजेत उहाँ घरमा बस्नु छाडी छाडि यहाँ उठ दिदीको यस्तै भइहाल्यो होइन कति सजिलोसित कमसेकम आफ्नो उमेरको ख्याल गर्नु पर्दैन ए दाइकी साली कत्री छ त्यो कुरा तपाईँलाई थाहा छैन कमसेकम आफ्नो उमेर सौदो केटी भए पनि मलाई चित्त बुझ्थ्यो क्या हेर्नु त यो मान्छे आफ्नो बुवा आमाको पनि ख्याल गर्नु भएन भोलि दाइले के भन्लान् समाजले के भन्ला कस्तो दिमाग हो कि बाबु तपाईँको तपाईँलाई कसरी सम्झाऊँ के मैले
भएर यत्रो मान्छेलाई आट्ने हो त कस्तो मसुरो मान्छे म मान्छे चाहिँ डेन्जर हो यत्रो मान्छेलाई आट्नु हो नि त राम्रो सम्झाउँदाखेरि हो त नि भाउजू गल्ती भयो भन्नु छैन यत्रो मान्छेलाई म डेन्जर हो अरे फेरि म त भनिदिन्छु क्या क्या हो त्योहरूलाई पनि त्योहरूसेहरू नभनिकन हेर म त अति भइसक्यो म तिमीहरूसित दिक्क भइसकेँ मैले बेलुका भेनालाई फोन गरेर दाइलाई फोन गरेर सबै कुरा सुनाइदिन्छु यस्तो यस्तो भएछ अब के गर्नु त बुवा आमालाई सम्झाउनु भन्छु अब जे गर्छन् भरे बुवा आमाले गर्छन् म केही गर्नेवाला होइन बुवा आमाले स्वीकारेनन् भने के अनि अन्त भन्न त सासु ससुराले स्वीकारेनन् भने कसरी बस्छिस् कहाँ जान्छिस् त बहिनी होस् कि मेरो दुश्मन होस् भन् त यत्रो देवरसँग सुत्नुभन्दा अगाडि एकचोटि हाम्रो ख्याल आएन तँलाई केटा मान्छेले जबरजस्ती गरे कहाँ भाग्न सक्छिस् त है ऊबाट जोगिएर म त नसक्ने भयो जे गर्छ गर दुईजना तिम्रो दुईजनाले त यहीँबाट धकले र त उताइदिएर उता दुइटै अगाएँ म त सकिनँ Yeah, I like you.